अब त्यहीँ पुगे होला भनेर बुझ्नु पर्ला जस्तो लाग्छ। तपाईको आशय अभियान फुटेको हो, मैले त्यसरी भन्न मिल्छ? अभियान फुटेको होइन, कमजोर भएको हो। नेतृत्वप्रति तमाम संस्थापक साथीहरूको असहयोग रह्यो। ती दलहरूमा जानको लागि खुट्टा उचालेर बसिरहे अरे भन्ने पनि सुनिन्छ। नेपाल हामी नेपाली अभियान फोड्दैन। अहिलेको संसदीय अभ्यासले नेपालको समग्र राजनीतिक निकास दिन सक्दैन, नेपाली जनताको समग्र खुसीको परिकल्पना गर्न सक्दैन। तपाईको चाहिँ नवजवान युवाहरूलाई घुम्नको लागि विदेश गए पनि तर अभियान चाहिँ व्यक्तिका पछाडि कुद्ने आन्तरिक रूपमा हामीले त्यो वातावरण तयार गर्दैछौँ, गरिरहेका छौँ। खासै तपाईको चाहिँ संलग्नता छैन। भनौँ या अलि निष्क्रिय हुन्छ। अलिअलि दोष हाम्रो पनि छ। उच्छृङ्खलताले वास्तविक आकार लिन गाह्रो हुन्छ। नेतृत्व खोजिरहेछ, अभियन्ता खोजिरहेछ, तपाईँ कन्फ्युजन सुरु हो। यो विचारमा एकरूपता भएन, दीर्घ जीवन लिन सक्दैन। अथवा चाहिँ बिचौलियाहरूको कारणले जो पीडामा परिरहेका छन् उनीहरूलाई उद्धार गर्नुपर्ने सबै कुरा त सरकार नै हो। हिजो मात्रै केही अभियन्ता र पत्रकारहरू कुटिएका छन् मेन पावर व्यवसायीबाट। अभियन्ता नै म हुँ र अभियानै म हुँ भन्ने हिसाबले होइन, हामीले त उहाँलाई कारबाही नै गरिसकेका छौँ। उहाँ अहिले हाम्रो नजरमा नेतृत्व होइन। तपाईँहरूले ज्ञानेन्द्रजीलाई कारबाही गरिसक्नु भएको छ। ज्ञानेन्द्रजी निलम्बनमा पर्नु भएको त धेरै महिना भइसक्यो। तपाईँहरूको नियत कसैलाई दुःख दिने छैन नै भन्ने लाग्छ मलाई। जिम्मा हामीले लिन्छौँ। हिजो जुन घटना घट्यो त्यो अत्यन्तै गर्नै नहुने घटना घट्यो। चाहिँ व्यवसायी साथीहरूले तपाईको यसलाई सुधार्नुपर्छ। म फलानु मेन पावर कम्पनीबाट फलानु ठाउँमा जाँदैछु भन्दै रहँदा उसलाई पूर्ण विश्वास होस्। त्यहाँभित्रका सबै साथीहरूको क्रियाशीलतालाई मैले हेरिरहेको छु। अभियानको लापरवाही र कमजोरीकै कारण यो घटना घट्न पुग्यो भन्नेतिर यहाँको सङ्केत हो। एकरो रूपमा जाने कुरा ठिक थिएन। राज्यले देख्ने गरी त्यो सुनाउने देखाउने सहयोग पर्छ र दबाब पुगोस्। व्यवस्थापनमा या नियतमा जसले पीडा दियो उसका जाने कुरा चाहिँ लापरवाही होइन। सबै तपाईँको पीडित पक्षहरूको चाहिँ निवेदन सङ्कलन गर्थे, समाधानको उपयुक्त निकास खोज्थे, जसका कारणले आज त्यो स्थिति सिर्जना भयो भन्ने मलाई लाग्छ। उहाँहरूको विषयमा अभियन्ताको तर्फबाट अथवा नेपाल सरकारको 100 तपाईँको चाहिँ 72वटा राष्ट्रमा नेपाली नागरिक पुगेका छन्। तपाईँको चाहिँ दलाल होइन माफिया भने पनि तपाईँहरूकै कारणले पुग्यो र त्यो दुःखको तपाईँको चाहिँ प्रतिक्रिया तपाईँप्रति फर्किँदाखेरि तपाईँलाई असहज पनि हुन्छ। त्यहाँबाट पनि केही निकासको सकारात्मक पहलको हामी कोसिस गर्छौँ। सेटिङमा सबै काम भएको छ भने अभियानभित्रैबाट त्यस्तो षड्यन्त्र भएको गन्ध आयो भने पनि उसका विषयमा पनि छानबिन हुन्छ। ज्ञानेन्द्र साईजीलाई उहाँहरूले निष्कासन गरिसकेपछि हामीले ज्ञानेन्द्र साईलाई अपमान गरियो, मैले गरे सबै ठिक, अरूले गरे सबै बेठिक भन्दै गएपछि र यो सिङ्गो अभियन्ताहरूलाई चाहिँ तर्साउनुपर्छ। समयमै यो कुरा सुधार्नुहोस्। प्रहरीकै पनि कहीँ मिलेमतो पो छ कि त्यो अभियन्ताहरू त्यहाँ जाँदै रहेको कुरा कसरी थाहा भयो? तपाईँको अन्धाधुन्दाभित्र तपाईँ कोठा थुनेर मान्छे पिट्नु भने चाहिँ जघन्य अपराध हो। मान्छेलाई भाग्न पनि नपाउने, ज्यान बचाएर कुद्न पनि नपाउने भयो नि त। त्यहाँ त ज्ञानेन्द्रजीलाई निलम्बन गरे हो। केही समयको लागि तपाईलाई यो विषयमा सुधार गर्नुहोस् भनेर निलम्बन गरे हो। निलम्बन गर्नुको कारण चाहिँ के कमजोरी थियो त ज्ञानेन्द्रजीको जसले गर्दा तपाईँले संयोजकको रूपमा स्वीकार गर्न सक्नु भएन? र तपाईँको चाहिँ आफूलाई चाहिँ एउटा महाराजा जस्तो शो गर्न खोज्ने कुरा, जब त्यही क्रममा तपाईँको सुर्खेत घटना घटिसकेपछि हामी अलिक बढी झस्क्यौँ। ज्ञानेन्द्रजीले अब मलाई त अलिकति नाम लिनु पनि कहिले कहिले अप्ठ्यारो लाग्छ। ज्ञानेन्द्रजीले यो अभियानै मेरै हो, मैले जे गरेँ त्यही हुन्छ भन्ने जस्तो जुन एउटा शैली स्वभाव देखाउनु थाल्नु छ अस्तित्व दाबी गर्न सक्नुहुन्छ। उनले महँगा होटलहरूमा बस्न आवश्यक छैन। ज्ञानेन्द्रजी सीए पास हो या फेल? युवाहरूलाई अलिकति बढी ढाँट्नु भएको जस्तो देखिन्छ यो कुरामा। चार्टर एकाउन्ट पढ्नको लागि उहाँ इन्डिया जानुभयो, केही समय पढ्नु भयो कि समसामयिक घटनाक्रममाथि चिरफार गर्नको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर नन्द काप्री। डाक्टर साहब स्वागत छ। धन्यवाद, नमस्कार। यो ज्ञानेन्द्र साईले नेतृत्व गरेको तपाईँहरूको हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान चाहिँ यतिखेर कहाँ पुगेको छ? यो त अलिकति बढी अभियन्ताको आवश्यकता परेको बेला तपाईँहरूले भन्नुहुन्थ्यो एमसीसी फेल गर्नुपर्छ, एमसीसी पास गर्न नदिन हामी अभियन्ताहरू चाहिँ एकजुट हुनुपर्छ, तर अभियान नै एकजुट छैन अहिले भन्ने सूचना बाहिर आएको छ नि। अब यो ज्ञानेन्द्रजीलाई काम गर्न सजिलो होस् भनेर थुप्रै संस्थापक साथीहरूले चुप्लाएर बस्नु भएको छ। अहिले उहाँले चाहिँ नि विदेशमा वैदेशिक रोजगारीमा गएका नागरिकहरू उद्धार गर्ने काममा धेरै नै ठुलो काम गरिरहेछु भन्ने ढङ्गले सामाजिक सञ्चार मिडियाहरूमा सुनिरहेको छ। अब त्यहीँ पुगे होला भनेर बुझ्नु पर्ला जस्तो लाग्छ। तपाईँको आशय अभियान फुटेको हो, मैले त्यसरी भन्न मिल्छ? अभियान फुटेको होइन, कमजोर भएको हो। अथवा अभियान फुटेको होइन,
अभियानमा संस्थापक रूपमा जति साथीहरू जोडिनु भएको थियो उहाँहरू अहिले चुप लाएर बसेको अवस्था हो। यसको मतलब नेतृत्वप्रति तमाम संस्थापक साथीहरूको असहयोग रह्यो अथवा नेतृत्वप्रति आशंका रह्यो अथवा नेतृत्वप्रति विश्वास भएन अथवा नेतृत्वले सही नेतृत्व दिन सकेन भन्ने हिसाबले चुप लाएर बसेको अवस्था हो। र नेतृत्वका हिसाबले अब सामाजिक सञ्जालमै सुनेको कुरा हो। राजनीतिक हिसाबमा विभिन्न दलको नाम आइरहेछ होइन। ती दलहरूमा जानको लागि खुट्टा उचालेर बसिरहे अरे भन्ने पनि सुनिन्छ। तर नजाँदै चाहिँ फेरि मैले डाक्टर साहबले सुरुवातमा 1 मिनट रोकेँ। यहाँको भनाइको आशय यहाँले पनि प्रष्ट भन्न नसक्नु भएको हो, केही बन्धनमा हुनुहुन्छ। तर यहाँको भनाइको आशयले त आम दर्शकले त प्रष्ट बुझ्छन् कि अभियान फुटिसक्यो, अभियान दुईटा चिरामा छ। के कुरा चाहिँ के हो भने मलाई धेरै पटक सामाजिक सञ्जालमा त हाम्रो नेपाल हामी नेपाली अभियान फुटेको हो अथवा फुट्यो कि फुटेन भनेर सोध्नुहुन्छ। मैले एउटै शब्द भन्ने गरेको छु, हाम्रो नेपाल हामी नेपाली अभियान फुट्दैन, हामी फुट्न दिँदैनौँ। तर यहाँभित्र तपाईँको चाहिँ नि फिट एन्ड फाइन नभएका होइन मान्छेहरू समयक्रममा पाखा लाग्दै जान्छन् अनि ठिक मान्छेहरूले फेरि यसैलाई तपाईँको चाहिँ नि सङ्गठित बनाएर अगाडि जान्छ र त्यो समय आउन लागेको छ, आइसकेको चाहिँ अझै छैन, आउन लागेको छ। मैले यो किन भनिरहेको भने हामीले वर्तमान नेपालको पोलिटिकल कल्चरभित्र होइन अहिलेको संसदीय अभ्यासले नेपालको समग्र राजनीतिक निकास दिन सक्दैन, नेपालको समग्र समृद्धिको यात्रा तय गर्न सक्दैन, नेपाली जनताको समग्र खुसीको परिकल्पना गर्न सक्दैन। त्यसकारणले अबको नागरिक आन्दोलन, अबको राजनीतिक मोमेन्ट निशुल्क स्वास्थ्य र शिक्षा दिलाउन सक्ने सरकार निर्माण गर्ने, व्यवस्था निर्माण गर्ने, तपाईको चाहिँ नवजवान युवाहरूलाई घुम्नको लागि विदेश गए पनि रोजगारीको लागि विदेश जान नपर्ने वातावरण सिर्जना गर्ने र 1-1.5 वर्ष तपाईको सरकारको कार्यकाललाई बढाएर कम्तीमा 1 कार्यकाल पूर्ण कार्यकाल सरकार बन्ने वातावरण निर्माण गर्ने र संसदलाई मन्त्री बनाउने कुरा अथवा सांसद हुने कुरा पैसामा जुन तुलना गर्न थाल्यो त्यसलाई देश निर्माण गर्ने ठाउँमा संसदहरूको भूमिकालाई केन्द्रीकृत मैले डाक्टर साहबले रोके मैले एंगलबाट हामीले अभियानको सुरुवात गरेका हौं। तर अभियान चाहिँ व्यक्तिका पछाडी कुद्ने हैन, को मान्छेले के काम गर्यो भनेर दौडी हिँड्ने भइसकेपछि यसले राजनीतिक आकार लिन सक्दैन। त्यसकारणले त्यो कुरालाई चाहिँ एचिभ हुने ढङ्गले वातावरण आन्तरिक रूपमा तय गर्दै जाउँ भन्ने हिसाबले आन्तरिक रूपमा हामीले त्यो वातावरण तयार गरिरहेका छौँ। तर अहिले बाहिर देखिएको जुन अभियानको गतिविधि हो त्यसमा अहिले हाम्रो खासै तपाईको चाहिँ संलग्नता छैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ फुटेको जस्तो देखिन्छ। म अभियानको नीतिको विषयमा, अभियानको लक्ष्यको विषयमा, अभियानको कदमको विषयमा अलि पछाडि आउँछु। अहिलेलाई मेरो प्रश्न असफल चाहिँ को अभियानको नेतृत्व या तपाईहरु जो अहिले बाहिरिनु भएको छ भनौं या अलि निष्क्रिय हुनुहुन्छ? अलि दोष हाम्रो पनि छ। हामीले नेतृत्वलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनौं, त्यो हाम्रो पनि कमजोरी छ। त त्यसमा दुई तीनवटा फ्याक्टरले काम गर्छ। हामी संस्थापक रूपमा जो कार्यकारी समितिमा थियौं त्यहाँभित्र 7 जना अहिले पनि विदेशमा भएका साथीहरू हुनुहुन्छ, एकदमै एकाडेमिक मान्छेहरू हुनुहुन्छ र बाँकी 6 जना हामी नेपालका थियौं। र कार्यकारी समितिमा भएका सबै साथीहरू अलिकति डिप्लोमेसी तरिकाले अगाडि बढौं, उच्छृङ्खलताले वास्तविक आकार लिन गाह्रो हुन्छ। त्यसकारणले बोल्ने शैली, हिँड्ने शैली, खाने शैली, बस्ने शैली सबैमा सुधार गरौँ। नागरिकले त यस्ता मान्छेहरूको खोजी गरिरहेछन् जसले गुन्द्रुकको ढिँडो खाएर नागरिकको घरमा परालमा सुतेर नागरिकको हितका पक्षमा काम गरून् भन्ने नेतृत्व खोजिरहेछ, अभियन्ता खोजिरहेछ। तर तपाईहरु महँगो गाडी चढेर हिँड्नुहुन्छ, राखेरी चाहिँ तपाईको चाहिँ स्रोत दिन सक्नु आफ्नो सम्पत्तिको हैन, तपाईको अलि लावा लस्कर लाएर हिँड्ने शैलीको एउटा चाहिँ स्वभाव बन्दै गइसकेपछि नागरिकको बीचमा पनि तपाईँ कन्फ्युजन सुरु भयो हैन। नेतृत्वका हिसाबले पनि स्रोतको खोजी हुन सुरु भयो
नेतृत्व आफ्नो स्रोत चाहिँ कसरी जम्मा भएको भन्ने कुरा प्रश्न नहुने एउटा स्थिति बन्दै गयो। त्यसकारणले यो विचारमा एकरूपता भएन, शैलीमा एकरूपता आएन भनेदेखि कुनै पनि अभियानले दीर्घ जीवन लिन सक्दैन। त्यसकारणले कुरा त फेरि अभियान होइन, कुरा त राजनीति हो। हामीले यसलाई त उपयुक्त समय आइसकेपछि राजनीतिक रूपमा अगाडि बढाउनुपर्छ भनेर यो अभियानको सुरुवात गरेका हौँ। त्यसकारणले उपयुक्त समय आइसकेपछि राजनीतिक रूपमा अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने चिन्तन राख्ने साथीहरू अहिले चुप्पो लाएर बसेका छन्। त्यसमा म पनि पर्छु। त्यो हिसाबले हेर्दाखेरि अभियान फुटेको जस्तो देखिन्छ। तर अभियान फुट्ने भने चाहिँ यो अभियानमा अर्को विकल्पको अभियान कसैले बनायो कि बनाएन त्यो त होइन फेरि। त्यसकारणले उपयुक्त समय आइसकेपछि यो अभियानलाई फेरि अझै सशक्त उचाइमा राजनीतिक तपाईँ कार्यदिशासहित उचाइमा उठाउने सङ्कल्पका साथ हामी छलफल गरिरहेका छौँ र त्यो समय अब आउन लाग्यो। अब आउन अहिलेको घटनाक्रम सबै हेर्दै जाँदाखेरि चाहिँ समय आउन लाग्यो। कारण के भन्यो भने अहिले विशेष गरी भिजिट भिसामा विदेश गएका युवाहरू जो चाहिँ तपाईँको चाहिँ मेन पावरबाट अथवा चाहिँ बिचौलियाहरूको कारणले जो पीडामा परिरहेका छन् उनीहरूलाई उद्धार गर्नुपर्ने कुरामा तमाम अभियन्ताहरू, अभियानमा लागेका साथीहरू र नेपाल सरकारको तालुकवाला मन्त्रालयका मन्त्रीहरू जुन ढङ्गले लागिरहेको अवस्था छ, यसले एक खाले तरङ्ग बाहिर ल्याए पनि यो समग्र अभियन्ताहरूको पनि एउटा भूमिका यहाँ जोडिन्छ, सरकारको पनि भूमिका जोडिन्छ। फेरि सबै कुरा त सरकार नै हो। सरकारले चाहेन भने केही पनि हुँदैन। हामीले बुरुक जति उफ्रेर पनि सबै काम हामीले गरे। हिजो मात्रै हिजो मात्रै केही अभियन्ता र पत्रकारहरू कुटिएका छन् मेन पावर व्यवसायीबाट। यो विषयमा अभियान अलिकति नबोलेको जस्तो, त्यो कुरालाई पचाएर बसेको जस्तो देखिन्छ। विशेष त अभियानको अभियन्ता नै म हुँ र अभियानै म हुँ भन्ने हिसाबले नेतृत्वले त बोल्नुपर्ने हो होइन। हामीले त उहाँलाई कारबाही नै गरिसकेका छौँ। उहाँ अहिले हाम्रो नजरमा नेतृत्व होइन। तपाईँहरूले ज्ञानेन्द्रजीलाई कारबाही गरिसक्नु भएको छ। ज्ञानेन्द्रजी निलम्बनमा पर्नु भएको त धेरै महिना भइसक्यो होइन। उहाँ अहिले संयोजक होइन होइन। तर उहाँले आफूलाई संयोजक दाबी गरिरहनु भएको छ, ठिकै छ। त्यसलाई हामीले धेरै आलोचना त गर्नु पर्दैन। तर जहाँसम्म मेन पावर कम्पनीभित्र ट्रिपल स्टार के भन्ने मेन पावर कम्पनीभित्र हिजो एउटा ठुलै ताण्डव नृत्य हामीले देख्यौँ होइन। त्यो चाहिँ तपाईँको चाहिँ मेन पावर सञ्चालन गर्ने व्यवसायीहरूको हतोत्साही मनस्थिति हो। त्यो एकदमै निन्दनीय घटना हो। त्यस्तो घटना घटाउनु हुँदैन थियो। तपाईँको म के भन्न चाहन्छु तपाईँको सार्वजनिक मिडिया मार्फत भने आम नेपाली नागरिकहरूलाई, आम नवजवान युवाहरूलाई, आम तपाईँको चाहिँ वैदेशिक रोजगारमा व्यवसाय सञ्चालन गर्नुभएका व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको नियत कसैलाई दुःख दिने छैन नै भन्ने लाग्छ मलाई। तर प्रकारान्तरले मान्छेले दुःख त पाए। त्यसकारणले हामीले जिम्मा लिएका युवाहरूको जिम्मा हामीले लिन्छौँ भन्ने तपाईँहरूले चाहिँ प्रतिबद्धता नेपाल सरकारलाई गराउनुहोस्। अब अभियानले के गर्छ? त्यो गर्नु भएन भने भन्दैछु, यदि त्यो तपाईँहरूले गर्नु भएन भने तपाईँहरू एउटा असफल व्यवसायमा दर्ज हुनुहुन्छ। जहाँसम्म हिजो जुन घटना घट्यो त्यो अत्यन्तै गर्नै नहुने घटना घट्यो। त्यो हेर्दाखेरि योजनाबद्ध घटना जस्तो लाग्छ होइन। एउटा तपाईँको चाहिँ पीडित मान्छेले त सहारा खोज्छ, स्वाभाविक कुरा हो होइन। उसले जहाँ जाँदाखेरि मलाई चाहिँ राहत मिल्छ भन्ने लाग्छ, ऊ त त्यहाँ जान्छ। त जसले सहारा खोज्यो अथवा जसले सहारा दिन खोज्यो उसको इन्टेन्सन के हो नबुझिकन जुन एउटा चाहिँ तपाईँ हठात मेन पावर कम्पनीको मुख्य द्वारमा ताला लगाएर, कति जघन्य अपराध होइन। कोही मान्छे ज्यान बचाएर भाग्छु भन्दा पनि नपाउने गरी बन्दक बनाएर होइन तपाईँको चाहिँ बन्सरहरू चाहिँ भित्र पसाएर अन्धाधुन्दा जुन आक्रमण हुने काम भयो भन्ने सुनियो, भिडियोमा पनि हामीले हेऱ्यौँ। त्यो चाहिँ अत्यन्तै निन्दनीय छ। बेलैमा यो चाहिँ व्यवसायी साथीहरूले तपाईँको यसलाई सुधार्नुपर्छ। यो सन्दर्भमा चाहिँ आज मैले पीडित जो चुटाइमा पर्नुभयो उहाँहरूलाई पनि मैले हस्पिटलमा गएर भेटेँ र आज विशेष त युवाहरू त्यो छलफलमा पनि जुटिरहनु भएको छ। हामीले यसलाई सहज तरिकाको समाधान चाहन्छौँ होइन। यसले असहजता नल्याओस्, व्यवसायी साथीहरूलाई पनि हिमिलेस फिल हुने वातावरण नबनोस् होइन। आम नागरिकहरूलाई पनि व्यवसायप्रति पूर्ण विश्वास होस्, भरोसा होस्। म फलानु मेन पावर कम्पनीबाट फलानु ठाउँमा जाँदैछु भन्दै रहँदा उसलाई पूर्ण विश्वास होस्। त्यो एउटा वातावरण बनाउने सिराबाट एउटा भूमिका खेल्नुपर्छ भन्ने लाइनबाट
म आफू पनि त्यसमा छलफलमा क्रियाशील भएर लागि नै रहेको छु। जहाँसम्म तपाईँले सङ्केत गर्नुभएको कुरा चाहिँ अब अभियानले त्यसलाई के गर्छ भन्ने जुन अभियानले न्याय गर्न सक्छ भन्ने त देखिएन। एउटा स्वतन्त्र व्यवसायी असफल, अभियान असफल, तपाईँ अभियन्ताहरू असफल, न्याय मिल्ने कसरी? हिजो म भ्रष्टाचारको विरुद्धको जगमा स्थापना भएको हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा म अहिले त्यहाँभित्र धेरै क्रियाशील नभए पनि त्यहाँभित्रका सबै साथीहरूको क्रियाशीलतालाई मैले हेरिरहेको छु, सबै साथीहरूको भूमिकालाई मैले हेरिरहेको छु, सबै साथीहरूको भूमिकामा मैले तपाईँको सकारात्मक सुझावहरू दिइरहेको छु। केही मेरा सुझावहरू बेलामा ग्रहण नगर्दाखेरि यो घटना घट्यो भन्ने मलाई लाग्छ। तथापि हामी एउटा चाहिँ नि अभियानको लापरवाही र कमजोरीकै कारण यो घटना घट्न पुग्यो भन्नेतिर यहाँको सङ्केत हो। यो मेरो भनाइ चाहिँ के हो भने तपाईँको हेर्नुहोस्, जब सुरुको फेजमा जुन मेन पावरबाट पीडित भएका युवाहरूको भिडियो बाहिर आइसकेपछि केही अभियन्ता साथीहरूले यसलाई चाहिँ बाहिर ल्याउने कोसिस गर्नुभयो, एकदमै राम्रो थियो। तर निरन्तर रूपमा हामीले नै मेन पावर कम्पनीमा गएर होइन सबैको चाहिँ तपाईँको चाहिँ सुविधा समस्या समाधान गरिदिनुपर्छ भनेर आफ्नो तरिकाले भित्री कुरा नबुझिकन एकरो रूपमा जाने कुरा ठिक थिएन, किनभने त्यो चाहिँ राज्यले गर्ने हो होइन। अभियन्ताको कामै के हो भने राज्यभित्र भएका अनियमित, अनियन्त्रित, अशोभनीय क्रियाकलापहरूलाई राज्यको कानसम्म पुर्याउने, राज्यले देख्ने गरी त्यो सुनाउने, देखाउने र सुन्ने गरी सुनाउने, त्यो चाहिँ अभियन्ताको काम हो। जसका कारणले राज्यलाई त्यो काम सकारात्मक रूपमा सल्टाउनको लागि सहयोग पर्छ र दबाब पुगोस्। त्यो गर्नुपर्नेमा आफै नै समाधानकर्ता हो भने चाहिँ जाने कुरा चाहिँ गलतै हो, कमजोरी भयो भन्ने मलाई लाग्छ। तर त्यो आफैमा त्यो गर्ने कुराप्रति जुन मेन पावरका साथ कम्पनीका साथ कमजोरी या लापरवाही व्यवस्थापनमा या नियतमा, प्रश्न त नियतमाथि पनि उठेको छ। तपाईँ अभियन्ताहरू चाहिँ नभनौँ होइन, त्यो कसैको गुनासो लिएर कुनै एउटा चाहिँ पीडक पक्षका होइन जसले पीडा दियो उसका जाने कुरा चाहिँ लापरवाही होइन, यसलाई कमजोरी भनौँ। तर कमजोरी व्यवस्थापनमा या नियतमा, मेरो प्रश्न त्यहीँनिर। जाने बाटो चाहिँ धेरै हुन्छन्, सकारात्मक बाटो हुन्छन्। जस्तो म अहिले हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय कार्यालयमा निरन्तर रूपमा नभएको कारणले यदि म थिएँ भने म के गर्थेँ, सबै तपाईँको पीडित पक्षहरूको चाहिँ निवेदन सङ्कलन गर्थेँ र कुन कुन कम्पनीबाट पठाएका मान्छेहरूले के पीडा पाए त्यो अध्ययन गर्थेँ। त्यसपछि ती कम्पनीका मालिकहरूलाई छलफलको लागि आफ्नो अफिसमा बोलाउँथे, छलफल गर्थे, समाधानको उपयुक्त निकास खोज्थे। भएन भने तपाईँको चाहिँ नेपाल सरकारको तालुकवाला निकायमा पहल कदमी गर्थे ताकि सम्बन्धित कम्पनीमा गएर दिने भए दे, होइन भने भनेर नारी सुर्किने काम म चाहिँ गर्दैन थिएँ। जसका कारणले आज त्यो स्थिति सिर्जना भयो भन्ने मलाई लाग्छ। र अहिलेसम्म जे भयो धेरै बिग्रिया छैन। जहाँसम्म तपाईँको चाहिँ वैदेशिक रोजगारमा काम गर्ने जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको विषयमा अभियन्ताको तर्फबाट अथवा नेपाल सरकारको होइन तालुकवाला मन्त्रालयको मन्त्रीको तर्फबाट जुन एउटा तपाईँको चाहिँ व्यवसायहरूलाई हतोत्साही हुने ढङ्गले जुन कदम अगाडि बढाइएको छ यो प्रति मलाई दुःख लागिरहेको छ। आज नेपालका तपाईँको चाहिँ तमाम युवाहरू 172वटा राष्ट्रमा तपाईँको रोजगारका लागि पुगेका छन्। हामीलाई के लाग्छ भने अब हामी यो सिङ्गो अभियान र तमाम अभियन्ताहरूलाई जोडेर यो जुन मेन पावरको विषयमा कुरा भइरहेछ यो विषयमा हामी आज पनि छलफलमा छौँ, अहिले पनि हामी निरन्तर छलफलमा छौँ र भोलि सम्भवतः हामी सिडिओ कार्यालयमा होइन काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग एकचोटि कमन बैठक बस्दैछौँ। त्यसपछि एउटा निकास निस्कियोस्, समाधान निक्लियोस्, सहज रूपमा समाधान निक्लियो। यसको मतलब के हो भने यो अहिले धेरै बिग्रेको छैन। म तमाम तपाईँको चाहिँ वैदेशिक रोजगारमा लागिने व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि हतोत्साही नहुनुहोस्। अभियन्ताहरूले अथवा चाहिँ सामाजिक सञ्जाल मिडिया लगेर हाम्रो चाहिँ तपाईँको चाहिँ रोजीरोटी नै खोज्ने भए भन्ने ढङ्गको हतोत्साहीपन जुन हिजोको आक्रमणमा देखियो तपाईँहरू पनि नअत्तालिनुहोस् होइन। यो अहिले सामान्य पिलोको अवस्थामा छ, निचोर्दै पनि ठिक हुन्छ। यसलाई अपरेसन गर्न लाग्यो भने तपाईँको व्यवसाय पनि चौपट हुनेवाला छ, हुनसक्छ। त्यस कारणले अभियन्ताहरूको पनि चाहिँ तपाईँको चाहिँ त्यत्तिकै चुप लाएर बस्ने अवस्था नरहन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ व्यवसाय पनि टिकाउनु पर्नेछ होइन।
अघि नै मैले भने 100 तपाईँको चाहिँ 72वटा राष्ट्रमा नेपाली नागरिक पुगेका छन्। आज तपाईँहरूकै कारणले पुग्या हो। नेपाल सरकारको माध्यमबाट तपाईँको चाहिँ श्रम स्वीकृति लिएर जाने देश त औँलामा गन्ने छन्। त 172वटा राष्ट्रमा आज नागरिक कसरी पुगे? यो तमाम व्यवसायीहरूको कारणले हो। यहाँ व्यवसायीहरूलाई तपाईँको धेरै तपाईँको उच्छेलित गर्ने गरी तपाईँको चाहिँ दलाल होइन माफिया भने पनि तपाईँहरूकै कारणले पुग्यो। म तपाईँहरूलाई त स्यालुट नै गर्न चाहन्छु। हेर्नुहोस्, तर आफूले जिम्मा लिएको नागरिकको तपाईँको पूर्ण जिम्मेवारी चाहिँ आफूले वहन गर्नुपर्छ। यो ठाउँमा हामी चुकेका छौँ। व्यवसायी साथीहरू चुक्नु भएको छ। हामी सानो कुरामा चुकिरहेछौँ। ठुलो उपलब्धि हासिल गर्ने कुरालाई छोडेर हामी सानो कुरामा अल्मलिरहेछौँ। त्यस कारणले तपाईँहरूले पनि आफ्नो सङ्गठनभित्र एउटा चाहिँ समीक्षा गर्नुहोस्, छलफल गर्नुहोस् र सिङ्गो तपाईँको नागरिकहरूलाई सङ्गठित गर्दै अथवा चाहिँ तमाम अभियन्ताहरूलाई युवाहरूलाई सङ्गठित गर्दै तपाईँहरूको व्यवसाय पनि फस्टाउनबाट कमजोर नहुने र तपाईँहरूलाई जिम्मेवार बनाउन खोजेको। तपाईँहरू जति जिम्मेवार हुनुहुन्छ नागरिकहरूले त्यति राहत पाउँछन्। तपाईँहरू जति गैर जिम्मेवार हुनुहुन्छ नागरिकहरूले तपाईँको चाहिँ दुःख पनि पाउँछन् र त्यो दुःखको तपाईँको चाहिँ प्रतिक्रिया तपाईँप्रति फर्किँदाखेरि तपाईँलाई असहज पनि हुन्छ। त्यस कारणले तपाईँहरूको आवश्यकता अहिले मुलुकलाई छ। म तमाम व्यवसायीहरू बिना मुलुक चल्दैन। हेर्नुहोस्, मुलुकको अर्थतन्त्र धानेकै व्यवसायीहरूले। यसमा गर्व गर्नुपर्छ। तर केही गलत व्यवसायीहरूका कारणले आज जुन एउटा चाहिँ वैदेशिक रोजगारको विषयमा जुन एउटा नकारात्मक सन्देश नेपालमा अहिले फैलिरहेको छ, यो अत्यन्तै दुःखद कुरा हो। यसलाई बेलैमा व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ। हामी त्यतातिर लागिरहेछौँ। जो साथीहरू हिजो कुटिएका छन्, पत्रकारमाथि हातपात भएको छ, न्याय मिल्छ, यसमा अभियानले पहल गर्छ, ढुक्क हुँदा हुन्छ। अनि त्यो पहल कदमी आजैबाट सुरु भइसकेको छ। आज तपाईँको चाहिँ नि पीडित पक्षको तर्फबाट नेपाल सरकारको सम्बन्धित निकायमा निवेदन दिने काम हुन्छ, आवेदन गर्ने काम हुन्छ, जानकारी गर्ने काम हुन्छ। तथापि त्यसलाई अझै हामीले तपाईँको चाहिँ नि एक कदम अगाडि बढेर भोलि जिल्ला प्रशासन कार्यालयमा, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीसँग हामी बस्दैछौँ। सम्भवतः भोलि 11 साढे 11 बजीतिर हामी बस्दैछौँ। त्यहाँबाट पनि केही निकासको सकारात्मक पहलको हामी कोसिस गर्छौँ। त्यो भएन भने अहिले नेपाल सरकारले तपाईँको चाहिँ एउटा टास्क फोर्स बनाएको छ। त्यसलाई के नाम दिएको छ खै, वैदेशिक रोजगारीको जुन पीडाको विषयमा सम्बोधन गर्ने, अनुगमन गर्ने, त्यसलाई अनुसन्धान गर्ने भनेर एउटा मार्शल टिम, होइन मार्शल टिम भनेर मार्शल टिम, त्यो मार्शल टिमसँग बस्ने स्थिति पनि बन्न सक्छ, होइन। तर हामी समग्रमा चाहिँ तमाम व्यवसायीहरू पनि एक ठाउँमा लिएर आएर नेपाल सरकारको मार्शल टिमलाई पनि एक ठाउँमा लिएर आएर तपाईँको चाहिँ सरकारवाला सबै पीडित पक्ष, होइन, पीडित पक्षको उद्धारको लागि लाग्ने तमाम युवाहरू, अभियन्ताहरूलाई पनि एक ठाउँमा लिएर आएर यसको समाधान, सकारात्मक समाधानको हामी खोजी गर्छौँ र सकारात्मक समाधानका निमित्त नेपाल सरकारका सम्बन्धित निकायहरूले सकारात्मक पहल कदमी लिनुहुनेछ, ताकि सेटिङमा सबै काम भएको छ भन्ने जुन कुरा आइरहेछ त्यो मेन पावरमा, ट्रिपल स्टार मेन पावरमा पनि हिजो सेटिङमा काम भयो भन्ने कुरासम्म मैले बाहिर सुनिरहेको छु। त्यो चाहिँ तपाईँको अहिले बाहिरमा सुन्न आयो। भोलि साँच्चै हो रहेछ भन्ने प्रमाणित हुने स्थिति बन्यो भने त्यहाँ त धेरै मान्छे तानिन्छन्। त्यस कारणले गर्दा कतै तपाईँका अभियानभित्रका मान्छे पनि तानिने शङ्का होइन। यहाँ लहरो तान्दा पहरो कतै निस्किन्छ कि क्रममा दोषी कोही देखियो भने सबै दोषको भागीदार सबै मान्छे हुनुपर्छ, चाहे त्यो जोसुकै होस्। अभियानभित्रैबाट त्यस्तो षड्यन्त्र भएको गन्ध आयो भने पनि उसका विषयमा पनि छानबिन हुन्छ। डाक्टर साहब, म फेरि अभियानकै विषयमा प्रवेश गरेँ। मैले यहाँलाई विनम्रपूर्वक एउटा अनुरोध गरेँ। मैले आज यहाँलाई राखिरहने कतिपय प्रश्न यहाँलाई व्यक्तिवादी बढी र कतिपय प्रश्न असान्दर्भिक पनि लाग्न सक्छ, तर प्रश्न तपाईँहरूमाथि पनि उठेको छ। प्रश्न गर्नु मेरो कर्तव्य हो, मेरो पेसाको मर्यादा हो। प्रश्न तपाईँहरूमाथि के छ भने तपाईँहरू आफू मिल्न सक्नुहुन्न, एउटा सानो अभियानभित्र मिलेर बस्न सक्नुहुँदैन। एउटा अभियान 2 पल्ट 3 पल्ट 4 पल्ट फुट्छ। तपाईँहरू अभियानको एकता जोगाउन सक्नुहुँदैन। सपना देख्नुहुन्छ मुलुकको नेतृत्व गर्ने, नागरिकले अलि विश्वास गर्न छोडे कि यहाँहरूलाई? यो एउटा गजबको कुरा, तपाईँले अत्यन्त राम्रो कुरा गर्नुभयो। हामीले सुरुमा 2075 सालमा डेटै भनौँ, चैत्र 8 गते अबको यो मुलुकको रूपान्तरणको लागि नागरिक स्तरबाट गरिने आवाज, नागरिक स्तरबाट उठाउने आवाज, नागरिक स्तरबाट दिने दबाव, नागरिक स्तरबाट गरिने आन्दोलन भ्रष्टाचारको विरुद्धमा हुनुपर्छ, जसका कारणले यो मुलुकको नागरिकहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्न सकिन्छ र
यही मुलुकमा रोजगार सृजना गर्न सकिन्छ यदि भ्रष्टाचार मात्रै कन्ट्रोल गर्न सक्ने मेकानिजम बनाउन सकियो भन्ने ठाउँबाट हामीले तपाईँको बसन्तपुर डबलीबाट आन्दोलनको सुरुवात गऱ्यौँ। त्यति बेला हामीले नेपालका लागि नेपाली भन्ने हामीले अभियानको नाउँ राख्यौँ। भलै त्यो अभियान अगाडि बढ्दै जाने क्रममा केही तपाईँको चाहिँ अगुवा अभियन्ताहरूलाई के लाग्यो भने अबको मुलुकको रूपान्तरण चाहिँ पूर्व राजाहरू महाराजाहरू आएर चाहिँ गरिदिनुपर्छ, त्यसको एउटा नेतृत्व चाहिँ अब चाहिन्छ भन्ने ढङ्गले बोल्न थालिसकेपछि हामी व्यक्तिगत रूपमा म केही समय चुप लाएर बसेँ। जब नेतृत्वका हिसाबले अथवा भनौँ त्यति बेला तपाईँको चाहिँ एउटा अभियानभित्रको एउटा अभियानकर्मी ज्ञानेन्द्र साईजीलाई उहाँहरूले निष्कासन गरिसकेपछि हामीले ज्ञानेन्द्र साईलाई अपमान गरियो हैन। एउटा जुम्लामा बसेको युवा, त्यो पनि 28-30 वर्षको युवालाई अपमान भयो। यो अपमानलाई सम्मानमा रूपान्तरण गरौँ भनेर हामीले हाम्रो नेपाल हामी नेपाली अभियान भनेर स्थापना गऱ्यौँ। त्यसको नेतृत्व ज्ञानेन्द्रजीलाई दियौँ। उहाँहरूले ज्ञानेन्द्रजीले नेतृत्व गर्नुभयो या तपाईँहरूले दिनुभयो? मेरो प्रश्न अलि बढी व्यक्तिवादी हुन सक्छ, मैले माफ मागेँ। हामीले टिमले नै ज्ञानेन्द्रजीलाई नै अगाडि सार्यौँ। त्यसको पछाडि थुप्रै कारणहरू थियो। एउटा त एउटाले अपमान गर्छ हामीले सम्मान गरौँ भन्यौँ। अर्को कुरा उहाँमा भएको एउटा चाहिँ जुन एउटा क्रियाशीलता थियो त्यसलाई चाहिँ मर्न नदिउँ भन्यौँ। तेस्रो कुरा क्षेत्रीय रूपमा पनि पछाडि परेको एउटा चाहिँ वर्ग समुदाय क्षेत्रको मान्छेलाई एउटा चाहिँ सिङ्गो एउटा चाहिँ अभियानको नेतृत्व दिँदाखेरि यसले सकारात्मक पहल हुनसक्छ भन्यौँ। चौथो कुरा उहाँ अलिकति फुर्सदिलो अलिकति होल टाइमर जस्तै अलिक फुर्सदिलो टाइपको देखा भएर दियौँ। त्यतिखेर हाम्रो ठुलो कमजोरी भयो। हामीले उहाँको ठाउँमा अलिकति डिप्लोमेसी अलि एकाडेमिक मान्छेलाई दिएको भए अलिक व्यवस्थित हुन्थ्यो। तर पछिल्लो चरणमा उहाँ चाहिँ अलिक बढी स्वेच्छाचारी हैन। मैले गरे सबै ठिक, अरूले गरे सबै बेठिक भन्दै गएपछि ल ठिकै छ नि त, तपाईँले नै सबै ठिक गर्नु भएको छ भनेर हामीले सुरुका साथीहरूले अलिकति चुप लगाइदिइसकेपछि अहिले तपाईँको चाहिँ अभियानमा एउटा शिथिलता आएको छ, त्यो देखिन्छ। र त्यही शिथिलताको तपाईँको चाहिँ अवस्थालाई हेरेर हिजोको आक्रमण भएको हो कि भन्ने लाग्छ। तर यो सम्पूर्ण व्यवसायीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले यो कमजोरीलाई देखेर आक्रमण गर्नुभएको भने गलत, र यो सिङ्गो अभियन्ताहरूलाई चाहिँ तर्साउनुपर्छ। यिनीहरूलाई अब मेन पावर कम्पनीभित्र छिर्ने भनेको चाहिँ कि दलबलसित आऊ कि होइन तिमीहरू आयो भने सिद्धिन्छौ भन्ने ढङ्गले तपाईँहरूले आक्रमण गरेको भने गलत। नेपालको नागरिकहरू जो गरिब छन्, जो निमुखा छन्, जसले तपाईँको चाहिँ रोजगारीको लागि विदेश जान चाहन्छन्, उनीहरूलाई जे पनि गर्न हामी सक्छौँ भन्ने सिराबाट तपाईँको चाहिँ वैदेशिक रोजगारमा जाने तपाईँको चाहिँ नागरिकहरूलाई हतोत्साही बनाउनको लागि तपाईँहरूले आक्रमण गरे भने गलत। र आम सञ्चार मिडियाले चाहिँ वैदेशिक रोजगारको विषयमा अलिक बढी नै कुरा बाहिर ल्याइदिए भनेर सञ्चार मिडियालाई कर्मीहरूलाई पनि कमजोर बनाउनुपर्छ भनेर आक्रमण गरे भने गलत। यो सबै कुरा तपाईँहरूले गलत गर्नु हो। त्यसकारणले समयमै यो कुरा सुधार्नुहोस्। तपाईँहरूलाई त म के भन्न चाहन्छु भने तपाईँहरूकै कारणले आज नेपालको रेमिटेन्सका कारणले मुलुक चलिरहेछ। यसमा त सिङ्गो सरकारले पनि गर्व गरिरहेछ। भलै तपाईँको नेपालको नवजवान युवाहरू विदेश जाने ठिक थिएन, त्यो अलग कुरा हो। तर रेमिटेन्सको कारणले नेपाल चलिरहेछ हैन। नेपालको अहिलेको तपाईँको वर्तमान अवस्था थेगिरहेछ। यो हिसाबले तपाईँहरू धन्यवादको पात्र नै हुनुहुन्छ। तर त्यो बिचमा पनि जे कमजोरीहरू आएको छ, कमजोरीहरू देखिएको छ, तपाईँहरूले सामूहिक रूपमा त्यसलाई समाधानको एउटा चाहिँ उपाय खोज्नुहोस्। मैले त सुनेको छु हिजो तपाईँको चाहिँ त्यो आक्रमण भइरहेको बेलामा 40 भन्दा बढी मेन पावरका चाहिँ प्रमुखहरू नै त्यहाँ उपस्थित हुनुहुन्थ्यो अरे भने मैले सुने। यदि त्यो सत्य हो भने त्यो झन् जघन्य अपराध भयो। तपाईँ सबै व्यवसायीहरू तपाईँको चाहिँ नागरिकलाई हतोत्साही बनाउने, सरकारलाई पनि तपाईँको चाहिँ हामी कस्ता छौँ देख्लास् भनेर देखाउन खोजेको जस्तो। यसो हेर्दा प्रहरीकै उपस्थितिमा पनि तपाईँको चाहिँ त्यहाँ गएका साथीहरूलाई कुटपिट गरे भन्ने पनि सुनियो। त्यो हेर्दाखेरि प्रहरीकै पनि कहीँ मिलेमतो पो छ कि भन्ने जस्तो पनि देखियो। त्यसकारणले सबै हेर्दाखेरि चाहिँ तपाईँको सेटिङमा पनि काम भएको त होइन हैन, एउटा तयारीका साथ काम भएको त होइन। अथवा त्यो अभियन्ताहरू त्यहाँ जाँदै रहेको कुरा कसरी थाहा भयो हैन? सूचना तपाईँहरू भित्रैबाट गयो भन्ने चर्चा छ बाहिर। तपाईँको चाहिँ नि त्यहाँ मिडियाकर्मी साथीहरू अथवा चाहिँ एउटा पीडकको समस्या बोकेर गएका साथीहरू जो छलफलको लागि गएका हुन्, उहाँहरू पुगेको 20 मिनटभित्र त्यो 40वटा कम्पनीभन्दा बढीका चाहिँ मालिकहरू पनि त्यहाँ उपस्थित हुने हैन। 40-50 जना चाहिँ युवा नवजवान युवाहरू, बङ्सर टाइपका युवाहरू, बोनसर टाइपका युवाहरू पनि त्यहाँ उपस्थित हुने। फेरि त्यो उपस्थित भइसकेपछि भित्र प्रवेश गर्ने बित्तिकै मेन गेट चाबी लगाएर
तपाईँको अन्धाधुन्दाभित्र तपाईँको कोठा थुनेर मान्छे पिट्नु भने चाहिँ जघन्य अपराध हो। यो तपाईँहरूले धेरै ठुलो जघन्य अपराध गर्नुभयो। मान्छेलाई भाग्न पनि नपाउने, ज्यान बचाएर कुद्न पनि नपाउने भयो नि त त्यहाँ त, होइन? तपाईँको चाहिँ यो त ज्यान मार्ने उद्योग जस्तो त्यो देखियो। त्यस कारणले यो व्यवसायी साथीहरूले धेरै ठुलो भुल गर्नु, तपाईँहरूले यो भुल गर्नु हुँदैन थियो, होइन? यति लामो तपाईँको चाहिँ वैदेशिक रोजगारमा काम गर्नुभएका तपाईँहरू 40 भन्दा बढी कम्पनीका प्रमुखहरू भन्ने सुनेको छु। यदि साँच्चै तपाईँहरू त्यसरी आफ्नै उपस्थितिमा त्यो गरेको हो भने तपाईँहरूले धेरै ठुलो भुल गर्नुभयो। यस्तो भुल गर्नु हुँदैन। हामी सबै मिलेर मुलुक बनाउनुपर्छ, होइन? तपाईँहरूको व्यवसाय विदेशमा तपाईँको नागरिक घुम्नको लागि तपाईँको व्यवसाय सञ्चालन गर्न सकिन्छ। विदेशमा नागरिकलाई श्रम तपाईँको चाहिँ स्वीकृति दिएर लाने कुरामा मात्रै तपाईँको व्यवसाय चल्छ भन्ने होइन। हामी त चाहन्छौँ विदेशमा तमाम नागरिकहरू एकपल्ट घुम्न जाउन्। त्यो वातावरण निर्माण गर्न सकिन्छ, तर कमाउनको लागि, एक पेट पाल्नका लागि, परिवार पाल्नका लागि तपाईँको चाहिँ अरबको खाडीमा तपाईँको चाहिँ 42 देखि 48 डिग्रीको घाम, 52 डिग्रीसम्मको तापक्रम हुन्छ भन्ने सुन्छु। त्यति चर्को तापक्रममा काम गर्नको लागि तपाईँहरूको सहारा लिनु परोस् भन्ने हामी ठान्दछौँ। त्यस कारणले यस्तो तपाईँको कमजोर परिस्थितिलाई ध्यान राखेर मैले यहाँलाई फेरि रोकेँ, निन्दनीय छ तपाईँहरूलाई। मैले डाक्टर साहबलाई फेरि रोकेँ। म फेरि अभियानकै विषयमा आएँ। यहाँले अन्तर्वार्ताको सुरुवातमा भन्नुभयो संस्थापक कार्यकारी समितिले हामीले संयोजक ज्ञानेन्द्रजीलाई निलम्बन गऱ्यौँ भनेर। फेरि ज्ञानेन्द्रजीले भन्नुभएको छ मैले नन्द काफ्रीलाई निलम्बन गरेँ, जिता बरालाई निलम्बन गरेँ, प्रश्न व्यक्तिवादी हुनसक्छ, मैले यसमा माफ मागिसकेँ। तपाईँहरू भन्नुहुन्छ हामी ज्ञानेन्द्रजीलाई निलम्बन गऱ्यौँ, ज्ञानेन्द्रजीले भन्नुहुन्छ मैले उहाँहरूलाई निलम्बन गऱ्यौँ। अब वास्तविक अभियानकर्ता चाहिँ कसको कुरा मान्ने? अब यो चाहिँ जन्म दिने बाबुआमा ठुलो कि होइन, घरमा चाहिँ तपाईँको पालन पोषण गर्ने अर्को थर्ड व्यक्ति ठुलो भनेर भने त बाबुमै ठुलो हो नि त, होइन? हामी सुरुमा संस्थापक रूपमा बसेका कार्यकारी समितिमा ज्ञानेन्द्रजी पनि हुन्थ्यो, हामी पनि थियौँ। त्यहाँभित्रको 2/3 बहुमतले ज्ञानेन्द्रजीलाई निलम्बन गरे हो। केही समयको लागि तपाईँलाई यो विषयमा सुधार गर्नुहोस् भनेर निलम्बन गरे हो। निष्कासन गरे पनि होइन, हटाएको पनि होइन। तर त्यसलाई प्रतिशोधको रूपमा जुन उहाँका निर्देशनमा होला जस्तो लाग्छ, होइन? हस्ताक्षर त उहाँको पनि आएको होइन। जुन ढङ्गले पछिल्लो हरकत देखियो त्यो चाहिँ त्यो निलम्बन गरेको मान्छेले निलम्बन गर्नु के अर्थ हुन्छ? त्यो उही गोठालाले गाई बेचे जस्तो, बाह्र बेचे जस्तो, त्यसो त कुनै अर्थ हुँदैन। त्यस कारण यो पुरानो कुरा भइसक्यो, यसलाई पनि धेरै नकोट्याउँ जस्तो लाग्छ। नकोट्याउँ भन्दा पनि आम नागरिकले र तपाईँहरूप्रति आस्था राख्ने विदेशबाट नागरिकले प्रश्न गरिरहेछन्। हामी ज्ञानेन्द्रजीलाई जसरी यहाँले भन्नुभयो यो कुरा सुधारौँ भनेर केही समयको लागि हामीले निलम्बन गऱ्यौँ। निलम्बन गर्नुको कारण चाहिँ के कमजोरी थियो त ज्ञानेन्द्रजीको, जसले गर्दा तपाईँले संयोजकको रूपमा स्वीकार गर्न सक्नु भएन? थुप्रै कारणहरू थिए, होइन? मलाई 1 to 1 त मैले अहिले तपाईँले सोध्छु भने मैले लिएर आउँथेँ होला, होइन? 1 to 1 उहाँको सबै कारण खोल्नुभन्दा पनि उहाँमा तपाईँको चाहिँ केही आन्तरिक कुरा रूपान्तरण गर्नु जरुरी छ। बोल्ने कुरा, होइन? खाने पिउने कुरा, हिँडडुल गर्ने कुरा र तपाईँको चाहिँ आफूलाई चाहिँ एउटा महाराजा जस्तो सो गर्न खोज्ने कुरा, यस्ता कुरा अहिलेको नागरिकले डाइजेस्ट गर्दैन। हामीले खोजेको त्यो हुँदै होइन। ज्ञानेन्द्रजीको शैली तपाईँले स्वीकार गर्न नसक्नु भएको सत्य यही हो। त्यो पनि एउटा पक्ष हो, होइन? त्यो पनि एउटा पक्ष हो। तर विशेष त तपाईँको चाहिँ पछिल्लो समयमा, होइन, बोधिसत्व बिहारको सामान बाँड्दै जाने क्रममा, बाँड्ने क्रममा पनि कसरी ल्याइयो जानकारी भएन, होइन? बाँडिने कुरा पनि कसरी बाँड्ने भन्ने कुरा निर्णय भएन। जब त्यही क्रममा तपाईँको सुर्खेत घटना घटिसकेपछि हामी अलिक बढी झस्क्यौँ। ज्ञानेन्द्रलाई सुधार गर्नको लागि, रूपान्तरण गर्नको लागि उहाँलाई निलम्बन गरिया हो। उहाँमा केही राम्रा गुणहरू छन्, म त अहिले पनि प्रशंसा गर्न चाहन्छु। हेर्नुहोस्, त्यो बिचरा तपाईँको चाहिँ जुम्लाको एउटा विकट ठाउँको, होइन, एउटा चाहिँ पछाडि परेको वर्गको छोरा, होइन, उहाँलाई चाहिँ तपाईँको चाहिँ उहाँमा भएको 2टा गुण मलाई अहिले पनि एकदमै एप्रिसिएट गर्न मन लाग्छ, गर्व लाग्छ उहाँको त्यो देखेर, होइन? बोल्ने कला एकदम राम्रो छ, है? भले उहाँले शब्द चयन कसरी गर्नु त्यसलाई सुधार गर्न सकिन्थ्यो, होइन? र दोस्रो कुरा भनेको तपाईँको उहाँको क्रियाशील, एकदमै क्रियाशील हुने, जुनसुकै कुरा पनि ल बाबु यो गर्नुपर्छ भने तुरुन्तै अगाडि बढ्ने, यो अत्यन्तै राम्रो गुण थियो। यो राम्रो गुणलाई यो मुलुकको चाहिँ परिवर्तनको लागि पनि जोड्न सकिन्छ भने एउटा पहल गरौँ भनेर विशेषतः हाम्रो नेपाल हामी नेपाली अभियान सुरुवात गर्दै रहँदा अहिलेको नेतृत्व ज्ञानेन्द्रलाई नै गरौँ भनेर प्रस्ताव गर्ने मान्छे म आफै, सायद त्यो बैठकमा तपाईँ पनि हुनुहुन्थ्यो,
हैन अहिले तपाईँ एउटा तर आज तपाईँ आफै ज्ञानेन्द्रजीलाई हामी संयोजक स्वीकार गर्दैनौँ भनेर भनिरहनु भएको छ होइन यो त यस्तो हो हेर्नुहोस् यो त के हुन्छ नि राजनीतिक दलमा जस्तै भागभण्डा अभियानमा सुरु हुन थालेको यो भागभण्डा सागभण्डा भन्दा पनि यो अभियान चाहिँ एउटा नागरिकलाई जागरण गर्ने एउटा पाटो हो हैन हामीले यो जागरण गर्ने पाटोको माध्यमबाट मुलुक रूपान्तरण गर्ने एउटा चाहिँ भूमिकामा राजनीतिक रूपमा नै प्रवेश गर्नुपर्छ भन्ने लामो सोचाइ राखेर ठुलो भूमिका बाँधेर यो अभियानका सुरुवात गरे तर एउटा व्यक्तिको कुरामा मात्रै खेल्दै जाने व्यक्तिले जे भने मान्दै जानुपर्ने कुराले वास्तविक कुराको लिडरसिप त गर्दैन त्यसकारणले चाहिँ पनि हामी चाहिँ तपाईँको के हो त भन्दा केही संस्थापक साथीहरू अहिले चुप्पो लाएर बस्दै अवस्था हो कोही संस्थापक साथीहरू अभियानको मूल स्पिरिटमा विरोधी छैनन् मूल जुन वैचारिक स्पिरिट हो त्यो स्पिरिटमा कहीँ विचलित छैन अहिले पनि सबै साथीहरू मेरो सम्पर्कमा हुनुहुन्छ र कसरी जाने भन्ने विषयमा छलफल चलिरहेछ अब ठिक समय आउन लाग्यो फेरि त्यही ठाउँबाट त्यो भूमिकालाई अगाडि बढाउनुपर्छ भन्ने ठिक समय आउन लाग्यो सम्भवतः अब तपाईँको चाहिँ अब फागुन 15 गते हाम्रो नेपाल हामी नेपाली अभियानको दोस्रो वार्षिक उत्सव आउँदैछ त्यो वार्षिक उत्सवसम्म केही नयाँ नतिजा आउँछ भने एउटा एक्सर्साइज गर्ने त भन्ने हिसाबले हामीले एउटा छलफल गरिरहेछौँ त्यसकारणले तपाईँ सञ्चारकर्मी साथीहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भने हामीले एउटा सुन्दर मुलुकको सुन्दर भविष्य मुलुकका नागरिकको एउटा सुखीको लागि सुख होस् मुलुकको समृद्धिको सपना देखेर यो अभियानको सुरुवात गरे हो संसारमा परिवर्तन अभियानको बेसबाट भएको छ हेर्नुहोस् है भनेपछि नेपालमा पनि अभियानको बेस चाहिँ एन्टी करप्सन मुभमेन्टबाट सुरु गरौँ र यसले राजनीतिक वैचारिक बहससँगै नागरिकको तपाईँको सामाजिक रूपान्तरणको एउटा चाहिँ दिशामा पनि यसले भूमिका खेल्दै जाओस् भन्ने हामीले चाहेका थियौँ यो चाहिँ एउटा सांगठनिक अर्गनाइजेसनको फर्ममा सङ्गठित अर्गनाइजेसनको फर्ममा संस्थागत अर्गनाइजेसनको फर्ममा अगाडि बढोस् भन्ने हामी चाहेका थियौँ तर ज्ञानेन्द्रजीले अब मलाई त अलिकति नाम लिनु पनि कहिले कहिले अप्ठ्यारो लाग्छ ज्ञानेन्द्रजीले यो अभियानै मेरै हो मैले जे गरेँ त्यही हुन्छ भन्ने जस्तो जुन एउटा शैली स्वभाव देखाउन थाल्नुभयो त्यसपछि सबै साथीहरू हामीले सल्लाह गरेर अहिले ज्ञानेन्द्रजीलाई अब यसले के काम गर्छ छोडिदिउँ यहाँलाई मेरो अब अर्को प्रश्न डाक्टर साहब भने अहिले हिजोसम्म आउँदाखेरि अभिगत तपाईँको अत्यन्त भयावह भयो डाक्टर साहब अब यसलाई सही ढङ्गले व्यवस्था मैले यहाँलाई रोकेँ यहाँलाई मेरो अर्को प्रश्न विदेशबाट तपाईँहरूलाई सहयोग गर्ने कयौँ अभियन्ताहरूले मलाई म्यासेज गरेर भनेका छन् यो प्रश्न यो अभियानको कोही जिम्मेवार व्यक्तिसँग गरिदिनु मलाई कयौँ व्यक्तिले भनेका छन् विदेशबाट तपाईँहरूको अभियान सञ्चालन गर्नको लागि भनेर विदेशबाट अभियन्ताहरूले आर्थिक सहयोग गरेर पठाउँछन् हामीले पठाएको आर्थिक सहयोग अभियानले दुरुपयोग गर्यो गलत ठाउँमा प्रयोग गर्यो व्यक्तिवादी काममा चाहिँ प्रयोग गर्यो भनेर कयौँ अभियन्ताहरूको आरोप छ र ती अभियन्ताहरू त्यही कारणले गर्दा आज अभियानबाट निष्क्रिय पनि छन् अभियानले आर्थिक सहयोग दुरुपयोग गरेको छ या छैन म अभियानको जिम्मेवार संस्थापक प्रवक्तासँग कुरा गर्दैछु जति बेलासम्म म त्यहाँभित्र कार्यालय स्तरमै सक्रिय थिएँ त्यति बेलासम्म हाम्रो नेपाल हामी नेपाली अभियानको खातामा आएको पैसाको विषयमा स्पष्ट हिसाब किताब क्लियर छ होइन त्यो अडिट भएको छ म आफै संलग्न छु होइन त्यो अडिटिङ प्रोसेसिङ त्यसकारणले पठाउने साथीहरूले अब कसैले फोन गरेर अथवा प्रभावमा पारेर मेरो खातामा हालिदिनुहोस् म अभियानलाई दिइदिन्छु अभियानको खाता लगाएर हालिदिन्छु भनेर उहाँको खाता हालेर त्यो पैसा दुरुपयोग भएको भए त थाहा भएन जहाँसम्म सारमा हेर्दाखेरि जो विदेशमा बस्ने साथीहरूले पैसा पठाउनु भयो जुन भोल्युममा पैसा आयो भन्ने लाग्छ त्यो भोल्युमको 1/3 पैसा 1/4 पैसा पनि तपाईँको चाहिँ अभियानको आन्तरिक खातामा आइपुगेको छैन त्यसकारणले उहाँहरूले व्यक्तिगत रूपमा पठाउनु भयो स्वयं व्यक्तिले चाहिँ तपाईँको चाहिँ अभियानमा खर्च गर्छु अथवा अभियानमा म लगाएर खातामा हालिदिन्छु अथवा अभियानको वास्तविक ट्रान्सपेरेन्सीमा म लगाएर सो गर्छु भन्ने कुरा गरेर प्रभाव पारेर पैसा लिनुभयो होला तर त्यो पैसा चाहिँ उहाँ स्वयं व्यक्तिले नै खर्च गर्नुभयो कि तर कसले कति खर्च गर्यो भन्ने कुरा त समय क्रममा दिने मान्छेले मैले यति दिएको थिएँ उति दिएको थिएँ भन्दै गयो भने त खुल्दै जाला तर पठाएकै थिएँ भना चाहिँ त्यो अभियानको खातामा आएको पैसा चाहिँ म क्रियाशील छौन्जे भ्रष्टाचार विरोधी आन्दोलन तर अभियानभित्र आर्थिक पारदर्शिता हुँदैन तपाईँहरूको अस्तित्व कहाँनिर छ अस्तित्व दाबी गर्न सक्नुहुन्छ होइन व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने चाहिँ है मलाई सोध्नुहुन्छ भने चाहिँ म आर्थिक रूपमा 1 कप चिया पनि आजको दिनसम्म कसैको खाएको छैन बरु मैले खुवाएको छु संयोगले आज तपाईँको खानु पर्यो है त्यो मैले चाहिँ अहिलेसम्म मेरो त्यस्तो स्वभाव पनि छैन होइन मेरो गोजीमा पैसा भयो भने चिया खान भन्छु पैसा भएन भने काम छ भनेर म साइड लाग्छु बरु म त्यो सँगै गएर चिया खान पनि मन लाग्दैन मेरो आफ्नो आन्तरिक स्वभाव हो राम्रो नराम्रो अलग कुरा हो
तर म सम्पूर्ण अभियानका साथीहरूलाई म के ठान्दथेँ भने हामी अभियान सञ्चालन गर्दै रहँदाखेरि थुप्रै जिल्लामा पुग्यौँ। मेरो जहिले पनि आग्रह के हुन्थ्यो भने अभियन्ताकै घरमा बसौँ होइन, 2-4 पैसा बरु अभियानकै तपाईँको चाहिँ परिवारलाई लगेर दिउँ। उहाँले हामीलाई खुवाउनुहुन्छ, सुताउनुहुन्छ, सामान्यतया त उमरका नपर्ने गरी हामीले दिउँ। हामीले महँगा होटलहरूमा बस्न आवश्यक छैन भन्थे। ती कुराहरू केही साथीहरूलाई मन पर्दैन थियो होइन। आज त्यो मन नपरेको नै आज चाहिँ तपाईँको आर्थिक पारदर्शिताको कुरा होइन, तेरो आर्थिक उपार्जनको कुरा मिडियाकर्मीले आम नागरिकले सोधिरहेछन्, त्यो चाहिँ उहाँतिरै सोध्ने कुरा हो, मतिर सोध्ने कुरा होइन। जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने मेरो जिल्ला धादिङ हो होइन। मेरो त सामाजिक स्ट्याटस पनि तपाईँको चाहिँ आम सञ्चार मिडियामा बुझ्दा हुन्छ होइन, मिडियाले बुझ्दा पनि हुन्छ। ऊ कतिको आर्थिक हैसियत भएको मान्छे त्यो पनि बुझ्दा हुन्छ, के व्यवसाय गर्छ त्यो पनि बुझ्दा हुन्छ होइन। मेरो सामाजिक करियर कति लामो छ त्यो पनि बुझ्दा हुन्छ। त्यस कारणले मेरो विषयमा चाहिँ सोद्धाखेरि मैले जवाफ दिने कुरासम्म चाहिँ रह्यो। जहाँसम्म अभियानको को मान्छेले कति पैसा लिएन भन्ने कुरो पठाउने साथीहरूले तपाईँले योलाई यति पठाने भनेर खुल्दै जानुहोस्, त्यसपछि हामी खोज्दै जाउँला, पारदर्शिता देखाउँला। तपाईँहरूले चाहिँ दे मात्रै भन्ने अनि त्यो कसलाई दिएँ भन्ने कुरो नभन्दासम्म त आएको खातामा भएको चाहिँ भन्नु सक्ने भयो र व्यक्तिमा कसलाई कति दियो भनेर त थाहा पाउने कुरा भयो। डाक्टर साहब, यहाँलाई फेरि मेरो अर्को प्रश्न, मैले फेरि दोहोऱ्याएँ। मेरो प्रश्न अलि असान्दर्भिक र व्यक्तिवादी हुनसक्छ, तर मैले यसको लागि सुरुमै क्षमा मागिसकेको छु। मलाई लाग्छ यो प्रश्न गर्ने छुट मलाई छ, किनकि ज्ञानेन्द्रजी सार्वजनिक व्यक्तित्व हो भनेर मैले अहिलेलाई भने, हो या होइन नागरिकले भन्छन्। ज्ञानेन्द्रजी राज्यको नेतृत्व गर्ने राज्यको नेतृत्वकर्ताहरूको क्षमताको विषयमा प्रश्न उठाउनुहुन्छ, अलिकति उच्छृङ्खल बोल्नुहुन्छ, मैले होइन तपाईँले पनि स्वीकार गरिसक्नु भएको छ। ज्ञानेन्द्रजीको सीए प्रकट चाहिँ वास्तविकता के हो? अलिकति युवाहरूलाई उहाँले गुमनाममा पो राख्न खोज्नु भएको हो कि? मलाई चाहिँ के लाग्छ भने उहाँ ज्ञानेन्द्र, मैले फेरि रोकेँ, ज्ञानेन्द्रजी सीए पास हो या फेल, युवाहरूलाई अलिकति बढी ढाँट्नु भएको जस्तो देखिन्छ यो कुरामा। अब पास र फेल त मलाई थाहा छैन होइन। चार्टर एकाउन्ट पढ्नको लागि उहाँ इन्डिया जानुभयो, केही समय पढ्नुभयो कि भन्नेसम्म चाहिँ मलाई लाग्छ, किनभने उहाँले चार्टर एकाउन्ट सम्बन्धी केही कुराहरू लजिकल कुराहरू दिएको हिसाबले चाहिँ पास र फेलकै कुरा चाहिँ मलाई त जानकारी भएन। तर यो कुरा सायद यहाँले लुकाइरहनु भएको छ मसँग। यहाँ त निरन्तर लामो समय ज्ञानेन्द्रजीसँग जिम्मेवार प्रवक्ताको रूपमा सङ्गत गर्नु भएको छ, भलै आज टाढा हुनुहुन्छ होला। भने नि मैले यो किन भनिरहेको छु भने एउटा सिङ्गो अभियान सञ्चालन गर्ने अभियन्ताको विषयमा शैक्षिक प्रमाणपत्र पेश गर्नुपर्ने विषय होइन। मेरो प्रश्न हिसाबले गर्दाखेरि त्यो जति बाहिर आइरहेछ यो विषयमा यो धेरै खोतल्नुपर्छ भन्ने मलाई लाग्दैन। डाक्टर साहब, मेरो आशय सरकारले खोजेका बखत उहाँले बुझाउनु भएन भने फेल भनेर बुझ्नु पर्यो, बुझाउनु भयो भने पास भनेर बुझ्नु। डाक्टर साहब, मेरो प्रश्नको आशय पनि अभियानको नेतृत्व गर्न, राज्यको नेतृत्व गर्न एकाडेमिक क्वालिफिकेसन हुनुपर्छ भन्ने मेरो आशय होइन। तर ज्ञानेन्द्रजीको सीएको विषयमा हो या होइन भनेर धेरै चर्चा हुने गरेकाले मैले यो प्रश्न सोधेको। प्रश्न सोध्नु मेरो कर्तव्य हो। उहाँ चाहिँ मैले अघि नै जवाफै दिइसकेँ होइन। सीए पढ्नलाई इन्डिया गएको हो, के कति समय पढ्नुभयो र उहाँ चाहिँ सम्बन्धित कलेजमा सायद केही समय पढ्नुभयो होला होइन। यति बढी बहस भइसकेपछि उहाँले जुन कुरा बाहिर सार्वजनिक गरिरहनु भएको छैन, हुन त म त सार्वजनिक गर्नुपर्छ भन्ने पनि म ठान्दिनँ होइन। कुनै दिन नेपाल सरकारको सम्बन्धित तालुका निकायमा सर्टिफिकेट पेश गर्ने स्थिति आयो भने गर्ने कुरा हो, त्यो सबै ठाउँ गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। त्यो हिसाबले उहाँलाई सीए सम्बन्धी ज्ञान चाहिँ छ है। म यति कुरामा चाहिँ म सकारात्मक छु, यति मात्रै भनौँ। अब म अभियानभन्दा अलिकति फरक प्रसङ्गमा आएँ डाक्टर साहब। आजको बसाइ हाम्रो अलिकति लामो पनि बन्न पुग्यो। मुलुक फेरि निर्वाचनको भुमरीमा पर्ने सङ्केत देखिएको छ, किनकि हिजो मन्त्रालयले जेठ 4 गते स्थानीय निर्वाचन गर्ने भनेर लगभग मिति टुङ्गाएको अवस्था छ। अभियानको भूमिका अबको स्थानीय निर्वाचनमा के हुन्छ? तपाईहरु के गर्नुहुन्छ? प्रत्येक मान्छे अहिलेको चरणमा तपाईँ बुझ्नुहुन्छ भने प्रत्येक मान्छे कुनै न कुनै पार्टीमा भोट हालेका मान्छे छन्। केही मान्छेहरू आफ्नो बाउले परिवारको सदस्यले भोट हालेको परिवारका सदस्य छन्। यसको मतलब उसको चाहिँ मतदाता नावलीमा विगतमा नाम थिएन, अहिले नाम छ, यो अर्थले मैले भन्न खोजेको। त्यसकारणले लिगेसीका हिसाबले उहाँहरू आफ्नै कित्तामा गएर भोट हाल्न पनि सक्छन् है।
दोस्रो कुरा तपाईँको चाहिँ म त अहिले फेरि अभियानमा धेरै क्रियाशील छैन, तपाईँले अभियान मात्रै भनिरहनु भएको छ। प्रत्येक नागरिकले अब सही मान्छे, राइट म्यान राइट प्लेस भन्छ नि, सही मान्छे छानेर भोट हालौँ होइन। अब मेरो यो पार्टीको मान्छेलाई नै भोट हाल्नुपर्छ भनेर तपाईँले गलत मान्छेलाई भोट हाल्दै जाँदाखेरि अहिले देश रहने कि नरहने भन्ने ठाउँको एउटा चाहिँ भिरको टाकुरामा पुगेको छ। जस्तै एमसीसीको प्रकरण अहिले अत्यन्तै जल्दो बल्दो रूपमा आइ नै रहेछ होइन। अहिले सिङ्गो नागरिकहरू विभाजित छन् होइन। राजनीतिक हिसाबले पनि सिङ्गो राजनीतिक विभाजित भएको छ एमसीसीको कारणले, र तपाईँको चाहिँ नि राष्ट्रियताको हिसाबले पनि सिङ्गो नागरिकहरू राष्ट्र नै रहने कि नरहने होइन, राष्ट्रिय अखण्डतामाथि नै क्वेसन पो उठ्छ कि भन्ने ढङ्गले जुन विभाजित भएका छन्। तपाईँ हामीले गलत मान्छे छान्यौँ। जुनसुकै पार्टी विशेष होस्, चाहे त्यो स्वतन्त्र उम्मेदवार किन नभनोस्, सही मान्छे छ भने भोट हालौँ र सही मान्छेलाई नेतृत्वमा पुर्याउनुपर्छ भन्ने मानसिकता विकास गरौँ। यो कुरा चाहिँ तपाईँको आम सञ्चार मिडिया मार्फत म सम्पूर्ण स्वदेशमा तथा विदेशमा रहने नवजवान युवाहरूलाई, विशेष गरी विदेशमा रहने नवजवान युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले नेपाल सरकारको 78 सालको राष्ट्रिय जनगणना अनुसार लिगल बेसबाट विदेश पुग्नेहरू झन्डै 26 लाख प्लस रहेछन्, 28-30 लाख वरिपरि रहेछन्। इलिगल पार्टबाट जाने त कैछन् होइन। नेपालभन्दा बाहिरबाट पनि विदेश जानेहरू लाखौँको सङ्ख्यामा छन्। त्यो हिसाबले गर्दाखेरि तपाईँको चाहिँ अहिले 60-70 लाख चाहिँ नागरिकहरू विदेशमा हुनुहुन्छ। प्रत्येक नागरिकहरूको तपाईँको नेपालमा परिवार छ। त्यो परिवारलाई पनि तपाईँहरूले भनिदिनु पर्यो कि सही मान्छेलाई तपाईँहरूले भोट हाल्नुहोस्, अथवा तपाईँको पहिचानमा भएको सही मान्छे यो हो, यसलाई भोट हाल्नुपर्छ भनिदिनुहोस्। त्यो गर्दाखेरि सही मान्छे तपाईँको चाहिँ जनताको प्रतिनिधि हुन्छ र सही जनताको प्रतिनिधिले मुलुकको लागि सही निकास दिन्छ भन्ने हो। जहाँसम्म तपाईँको चाहिँ अभियान भनेर तपाईँले जोडिरहनु भएको छ, अभियानभित्र पनि हामीले मैले अघि नै एउटा सङ्केत गरेँ नि होइन, फागुन 15 गते एउटा नयाँ एक्सर्साइज गर्न सकिन्छ कि भनेर जुन हामीले कोसिस गरिरहेछौँ, छलफल चलाइरहेछौँ, यो बिचबाट त्यो सफल भयो भने होइन, त्यो सफल भयो भने अभियानभित्रैबाट पनि केही मान्छेहरू स्वतन्त्र उम्मेदवारको रूपमा पनि उठाउने कि भन्ने एउटा छलफल चल्यो भने त्यो त फेरि हामीले त्यो एक्सर्साइज त गरिहाल्छौँ होइन। त्यो हिसाबले गर्दाखेरि सही मान्छे निर्वाचित गर्ने एउटा चाहिँ नै चुनाव, आम चुनाव बन्न सकोस्। अबको चुनाव नेपाल सरकारले जुन जेठ 4 गते स्थानीय निकायको चुनावको घोषणा गरेको छ भन्ने मैले सुनेको छु, र त्यो चुनावमा स्थानीय जनप्रतिनिधिहरू, अन्त म त भन्छु स्थानीय निकायको चुनाव चाहिँ तपाईँको चाहिँ राजनीतिक आस्थाको आधारमा गर्नु हुँदैन भन्ने हो। हेर्नुहोस्, जस्तो भारतमा तपाईँको स्थानीय निकायको चुनाव हुँदाखेरि त्यहाँ राजनीतिक चुनाव चिन्हको आधारमा हुँदैन। सबै स्थानीय निकायका जनप्रतिनिधिहरू जो उम्मेदवार हुन्छन् उनीहरू चाहिँ स्वतन्त्र हुन्छन्। जब सबै मान्छे स्वतन्त्र उम्मेदवार भयो भने स्वतन्त्र भित्रको पनि राम्रो मान्छे छान्ने चरणको विकास हुन्छ। तर हाम्रो नेपालमा त्यो व्यवस्था छैन। तथापि तपाईँको राजनीतिक दलकै तपाईँको चाहिँ बेसबाट होइन, राजनीतिक दलकै कार्यकर्ताको लेभलबाट उम्मेदवार उठेको भए पनि सही मान्छेलाई छानेर भोट हाल्ने एउटा बानीको विकास गरौँ, भोट हालौँ। फेरि घुमिफिरी अभियानकै विषयमा आए। आफ्नो अभियान सञ्चालन गर्ने क्रममा पूर्व मेचीदेखि पश्चिमसम्म धाएर जसरी हिजो भाषण गर्नुहुन्थ्यो हजारौँ नागरिकमाझ, यो मुलुकको निर्वाचन प्रणाली ठिक छैन, नो भोटिङको सिस्टम चाहिन्छ, हामी भ्रष्टाचार विरोधी आन्दोलन गर्छौँ, निर्वाचनको पद्धति परिवर्तन गर्नको लागि आन्दोलन गर्छौँ, भ्रष्टाचार विरोधी आन्दोलन तुइएकै हो त। अब तपाईँहरूले भन्ने गरेका नो भोटिङका कुरा तुइएको हो। भ्रष्टाचार भने चाहिँ जिरो टोलेरेन्समा जाँदैन, संसारमा त्यो रेकर्ड पनि छैन होइन। संसारको रेकर्डमा मलाई लाग्छ नर्वे सबैभन्दा कम भ्रष्टाचार गर्ने मुलुकको सूचीमा परेको भए तापनि उसमा पनि जिरो भ्रष्टाचार छैन। जिरो तपाईँको सुशासन 100% छैन यसको मतलब होइन। हामीले घटाउन सक्छौँ, घटाउने ठाउँबाट पहल गरौँ भनेका हौँ हामीले होइन। म व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने अबको राजनैतिक निकास पनि हामीले हिजो अभियानको सुरुवात जुन सिराबाट गऱ्यौँ त्यही सिराबाट सोचेर गर्नुपर्छ भन्ने हो। सबै राजनीतिक दलको नेताहरूले मनमा अब राख्नु पर्यो, यदि हामीले भ्रष्टाचारलाई उन्मूलन गर्न सकेनौँ, मुलुकमा सुशासन दिन सकेनौँ भने नेपालका तमाम नागरिकहरू शिक्षा र स्वास्थ्यबाट वञ्चित हुनेछन्। यो मानेमा वञ्चित हुनेछन्। एउटा पनि तपाईँको चाहिँ भ्रष्टाचार व्यतीत अनियमितता नगर्ने नागरिकको छोरोले अब तपाईँको चाहिँ उच्च शिक्षा हासिल गर्न सक्दैन। भ्रष्टाचार अनियमितता व्यतीत नगर्ने नागरिकको छोराले अहिले तपाईँको चाहिँ ठुला रोग लाग्यो भने उपचार गर्न सक्दैन।
त्यसकारणले प्रत्येक नागरिकहरू अब स्वास्थ्य र शिक्षाबाट वञ्चित हुने दिशामा गएर, त्यसकारणले हामीले के भनेको भने स्वास्थ्य र शिक्षा निःशुल्क हुने दिशाबाट सोचौँ, यही देशमा रोजगारी सिर्जना हुने दिशाबाट सोचौँ। यदि यो सोचेनौँ भने अहिले तपाईँ गाउँ गाउँमा जानुहोस् त, सहरमा त मान्छे प्रशस्त भेटिन्छन्, गाउँ गाउँमा गयो भने कि त बच्चा भेटिन्छन् कि त बुढा भेटिन्छन्। सब युवाहरू कि त सहरमा छन् कि त विदेशमा छन्। मुलुक यसरी बन्दैन। मुलुक बनाउने हो भने युवाहरूलाई शरीरमा तपाईँको चाहिँ क्रियाशील रगत, सशक्त रगत, प्रभावकारी रगत बगुन्जेल ती युवाहरूले श्रम नेपालमै गर्ने वातावरण सृजना गरिएन भने मुलुक हरिकङ्गाल हुनेछ। कङ्गाल त भइसक्यो, हरिकङ्गाल हुन बाँकी छ। हरिकङ्गालको दिशातिर जान्छ। त्यसकारणले हामीले के भन्यौँ भने यही मुलुकमा रोजगारी सृजना हुनुपर्छ, यो दिशाबाट जानुपर्छ। यसले सामाजिक रूपान्तरण गर्छ। र अहिलेकै जस्तै तपाईँको संसदीय अभ्यास रहिरह्यो भने यो 6-8 महिनाको तपाईँको चाहिँ सरकारले मुलुकको तपाईँको चाहिँ कार्यप्रगतिको रेखा तय गर्न सक्दैन। त्यसकारण हामीले के भन्यौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्यौँ। कम्तीमा तपाईँको चाहिँ राष्ट्रिय छवि भएको स्वतन्त्र व्यक्तिलाई राष्ट्र प्रमुख हुने व्यवस्थामा जाउँ भन्यौँ। संसदलाई तपाईँको चाहिँ मन्त्री बनाउने व्यवस्थालाई अन्त गऱ्यौँ भन्यौँ। यदि त्यो गरियो भनेदेखि तपाईँको चाहिँ माननीय सांसदहरूले मुलुक कस्तो बनाउने भन्ने विषयमा बहस गर्नेछन् हैन। म मन्त्री भएर कति कुम्ल्याउने बहस हुँदैन। त्यो चरणमा प्रवेश गर्ने बित्तिकै निर्वाचन तपाईँको चाहिँ अत्यन्तै स्वच्छ, कम खर्चिलो निर्वाचन आफै सुरु हुन्छ। 1-2 चरण त्यो असहज होला हैन, तर मुलुकै बनाउन जाने हो, पैसा कमाइ हुने होइन, मुलुक बनाउने विषयमा चाहिँ बहस गर्ने ठाउँमा जाने हो भन्ने परिस्थिति बन्दै गएपछि पार्लियामेन्टभित्र तपाईँको चाहिँ विज्ञ मान्छेहरू पुग्छन्, विषय विज्ञ मान्छे पुग्छन्, देश बनाउने सोच भएका मान्छे पुग्छन्, अध्ययनशील मान्छे पुग्छन्। अहिले त तपाईँको डाका, गुन्डा, फटा, चोर, तस्कर छन्। तस्करको हुल छ त्यहाँ गएर गन्ने हो नि। त्यसकारणले तस्करले मुलुक बन्दैन, फटाहरूले यो मुलुक बन्दैन। म व्यक्तिको नाम लिन चाहन्न, तर अहिले गणना गर्ने भने त्यो एउटा समस्या छ। त्यो मैले भने होइन, पूर्व राष्ट्रपति तपाईँको रामवरण यादवले प्रत्येक मञ्चमा भन्न थाल्नु भएको छ। रामवरण यादवले त बुझेका होला नि त, कैयौँपल्ट मन्त्री हुनुभयो, कैयौँपटक सांसद हुनुभयो, मुलुकको राष्ट्र प्रमुख हुनुभयो, उहाँले बुझेरै भने होला नि त। त्यसकारणले यो कुरालाई सामान्य रूपमा लिनु, त्यसकारणले यही जगबाट मुलुकको तपाईँको चाहिँ निकास हुन्छ। यो दिशाबाट चाहिँ अगाडि नागरिकहरूलाई पैरवी गर्ने कुरामा हामी कहीँ पनि चुकेका छैन। मै चुक्दैन, व्यक्तिगत रूपमा नन्द काप्री चुक्दैन। नन्द काप्री जहाँ बस्छ यही बहस गरिरहेछ। भोलि यो अभियानमा रहँदा पनि नरहँदा पनि, भोलि राजनीतिक रूपमा सक्रिय हुँदा पनि नहुँदा पनि हेर्नु होला। तर एउटा प्रश्न के छ भने एउटा प्रश्न के छ भने तपाईँको अभियानका तमाम अभियन्ताहरू जो गाउँ गाउँमा छन् संयोजकको रूपमा ज्ञानेन्द्रजी बाहेक अरूलाई स्वीकार्न तयार छैनन् देखिन्छ त। अलिकति यो पनि होइन, त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ ज्ञानेन्द्रजीलाई छोडेर किन मान्छे गए भन्ने ठाउँबाट नि त सोच्नुपर्ने होला नि त। ज्ञानेन्द्रजीलाई छोडेर मान्छे जाँदैछन् आज, छोडेर ए बाबा अभियानमा कति मान्छे सक्रिय छन् अहिले हेर्नुहोस् त। हिजो हामी सक्रिय हुँदाखेरि अभियानको चार्मिङ कहाँ थियो, अहिले कहाँ छ? अहिले तपाईँको चाहिँ लौ त अहिले ज्ञानेन्द्रजीले नेतृत्व गरेर माइतीघर मण्डललाई एउटा सामान्य जुलुस निस्कियोस् त हेरौँ, त्यो सम्भावना छ। अब उहाँ प्रेम आलेको पछि कुदिरहनु भएको छ। भलै प्रेम आलेले राम्रो काम गर्नुभएको छ, तर उहाँको पछाडि कुद्नुपर्ने अवस्था त होइन नि, होइन नि। राम्रो कामको प्रशंसा गरिदिने हो। प्रश्न यहाँनिर पनि छ कि डाक्टर साहब, प्रश्न यहाँनिर पनि छ तपाईँहरूमाथि। समाधान दिन सक्नुहुन्न, समस्या मात्र देखाउनुहुन्छ र सस्तो लोकप्रियताको लागि जसले काम गर्दैछ त्यसको पछि पछि लुरु लुरु धाउनुहुन्छ जस आफूले लिनको लागि, तर काम राज्यको सिस्टमबाट भइरहेको हुन्छ। यति धेरै मिडियाबाजी किन गर्दैछन् अभियन्ताहरूले? म त्यसरी धाएको छु र म प्रेम आलेको पछि लागेको छु। यो प्रश्न नन्द कापीलाई व्यक्तिगत प्रश्न होइन, अभियानमाथि प्रश्न होइन। त्यसकारणले जो मान्छे लागे त्यो उहाँहरूलाई सोध्ने कुरा हो, त्यो मलाई सोध्ने कुरा होइन। म त के ठान्छु, प्रेम पछिल्लो समयमा है मैले प्रेम आलेको किन नाम लिएँ होइन, विगतमा पनि केही मन्त्रीहरूले राम्रा काम गर्नुभएको छ, जस्तो गोकर्ण विष्टले होइन धेरै राम्रो काम गर्नुभयो। जनार्दन शर्मा तपाईँको ऊर्जा मन्त्री भएको बेलामा देशैभरि तपाईँको ब्ल्याकआउट भयो। जस अब जस जनार्दन शर्माले लिने नले पनि कुलमान घिसिङले पनि नलिने होइन, उहाँको मन्त्रालयको जिम्मेवारी आएर गर्नुभयो। र अहिले हेर्दा किसान श्रेष्ठ र तपाईँको प्रेम आलेको अलिकति सकारात्मक काम देखेँ, तर उहाँहरूकै पछाडि कुद्नुपर्छ भन्ने चाहिँ होइन। उहाँहरूले गरेको राम्रो कामको प्रशंसा गरिदिने एउटा कर्नरमा बसेर, र बाँकी काम आफूले गर्ने हो र आफ्नो अभियानको मूल स्पिडमा बसेर गर्ने हो।
हाम्रो मूल स्पिडमा त्यो काम ठिक हो भने त्यसको प्रशंसा गरिदिने हो, न कि उहाँकै अगाडि पछाडि लागेर होइन मिडियामा देखिनै पर्छ भने जस्तो होइन। यस्तो कुरा चाहिँ म धेरै मिडियामा त्यसरी म त्यति देखिन नरुचाउने। डाक्टर साहब यहाँले भन्नुभयो यही फागुनको 15 गते तपाईँको अभियानले 2 वर्षको अवधि पुरा गर्दैछ, दोस्रो वार्षिक उत्सव बनाउँदैछ। लगभग 2 वर्षको अवधिमा यहाँहरूले सधैँ भन्ने गर्ने भ्रष्टाचार विरोधी अभियान, यो भ्रष्टाचार विरोधी अभियानले भ्रष्टाचारको विषयमा के चाहिँ गर्न सक्यो? यो भ्रष्टाचार विरुद्धको अभियान कतिजना भ्रष्टाचारीहरूलाई कारबाही गर्नुभयो तपाईँहरूले? यो तपाईँहरूको यो चाहिँ अलि कस्तो भने यो मिडिया कर्मी भएको हिसाबले हामीले कारबाही गर्ने होइन। तमाम अभियन्ताहरूले चाहिँ नागरिकको बिचमा पैरवी गर्ने हो, नागरिकको बिचमा सचेतना जगाउने हो। अहिले प्रत्येक नागरिकहरू सरकारी अड्डामा गए भने क्वेसन गर्ने हैसियतमा पुगे, त्यो चाहिँ हामीले गर्यौँ होइन। अहिले तपाईँको चाहिँ वैदेशिक रोजगारीको विषयमा जुन एउटा चर्चा परिचर्चा देशमा चलिरहेछ होइन, यो पनि नागरिकले उठाउन कोसिस गरेको आवाज हो क्या, यो हैसियतमा पुगे क्या मान्छे, यो पुर्याउन खोजिया हो। यति मात्र होइन, सामाजिक सुधारका लागि म तपाईँको आम सञ्चार मिडिया मार्फत तमाम नेपाली नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने नेपालको व्यतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितता 5वटा सेक्टरमा बढी हुन्छ। देखिने गरी हुन्छ, नदेखिने गरी भए पनि भ्रष्टाचार, वैदेशिक रोजगारमा हुने अनियमितता, चेलीबेटी बेचबिखन, लागु औषध दुर्व्यसनी र गुण्डागर्दी, यो 5वटा फ्याक्टरहरूलाई कमजोर नबनाइकन नेपालमा सुखी नेपाली कोही पनि हुन सक्दैन, नेपालको समृद्धिको यात्रा तय हुँदैन। त्यसकारणले यो 5वटा फ्याक्टरमा तमाम अभियन्ताहरू, तमाम राजनीतिक दलका नेता कार्यकर्ताहरू एक ढिक्का भएर एकपल्ट मुलुक बनाउन भनेर लागौँ। यो 5वटा फ्याक्टरमा अनियमितता, व्यतिथि, विसङ्गति गर्ने मान्छेहरूलाई कठालो समातेर तपाईँको चाहिँ कानुनी राज्यको कानुनी कठघरामा उभ्याउँ। यो मुलुक रात 4 गुणा, दिन 5, 6 गुणा, 8 गुणा भएर चाहिँ वृद्धि र विकासको चरणमा जान्छ। हिजो 10 वर्ष जनयुद्ध गरेका प्रचण्ड बाबुरामहरूले सिङ्गापुर बनाउँछु भनेको नेपाल सिङ्गापुर जस्तै बनाउन सकिन्छ। अन्यथा तपाईँको चाहिँ यो 5वटा फ्याक्टर यथास्थितिमा रहिरह्यो भने मुलुक बन्दैन। यो 5वटा फ्याक्टरमा हिट गर्नुपर्छ। पहिलो फ्याक्टर भनेको भ्रष्टाचार हो। हामीले नागरिक स्तरबाट भ्रष्टाचारी हुन्छ भन्ने कुरा पैरवी गऱ्यौँ, एउटा जागरण आयो। अहिले वैदेशिक रोजगारको विषयमा एउटा हलचल आएको छ, अझ बाँकी 3वटा फ्याक्टर छ। यो 3वटा फ्याक्टरलाई पनि उपयुक्त समय आएपछि यसलाई तपाईँको अगाडि बढाउनुपर्छ र यो फ्याक्टरहरूमा अनियमितता गर्नेहरूलाई छुट दिनु हुँदैन र यो गरियो भनेदेखि बल्ल मुलुक बन्छ। यो दिशाबाट पैरवी गर्नको लागि अभियन्ताले मात्रै हुँदैन, सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ सञ्चारकर्मीको हुन्छ। डाक्टर साहब यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति आभारी छौँ। धन्यवाद, नमस्कार।